अवधारणा समूह मङ्पुको आयोजनामा सिन्कोना सेवा सम्मान अनि हिमाली गौरव पुरस्कार सम्मान आइतबार 19 मई 2024 दिन समय बिहान 10 बजेदेखि स्थानीय मङ्पु रविन्द्र भवनमा सुरु हुने यस भिडियो मार्फत जानकारी भएको छ। केटिभी समाचारका सरप्राइजर ओसीएस कालिम्पोङ वन स्टेप सोल्युसन फर स्टडी अब्रोड मोटर स्ट्यान्ड कालिम्पोङ हिमालयन शपिंग 10th माइल मस्क हाउस कालिम्पोङ नर्थ बेंगल को आफ्नो इलेक्ट्रोनिक रिटेल चेन डीपीएमआई सिलिगुडी इंडियाज लीडिंग पैरामेडिकल इंस्टीट्यूट कैपिटल यूनिवर्सिटी जोरथांग साउथ सिक्किम एडमिशन ओपन फॉर द सेशन 2024-25 सभापति श्रीमान केबी गिरी सचिव म स्वयं सहयोगी साथीहरुमा दीप थापा अधिवक्ता अनि हाम्रो कन्सेप्ट ग्रुपका सक्रिय सदस्य रञ्जित विश्वकर्मा लगायत अन्यान्य साथीहरू सबैको पक्षबाट हामी नमस्कार प्रदान गर्दछौँ। तपाईँहरूलाई यहाँ मिडियाद्वारा हामीले के भन्न चाहेका छौँ भने यो 19 मई 2024 अर्थात् भोलि आइतबारको दिन रविन्द्र स्मृति भवनमा मङ्पुको गरिमालाई मध्यनजर राख्दै मङ्पु लगायत मङ्पुदेखि बाहिर पहाडी भेकमा आफ्नो सेवा दिएर हामीलाई अगुवाई गर्न आउनुहुने हाम्रा बुजुर्गहरू धार्मिक गुरुहरू साहित्यिकहरू र अन्यान्य समाजसेवकहरू सबैको आदर सम्झनामा हामीले हिमाली गौरव सम्मान एवं सिन्कोना सेवा सम्मान पुरस्कार प्रदान गर्न गइरहेका छौँ। सँगसँगै ती पुरस्कृत व्यक्तित्वहरूलाई हामीले किन पुरस्कार दिन परिरहेको उहाँको पृष्ठभूमिलाई एउटा लेखको रूपमा तयारी गरेका पनि छौँ। त्यो सँगसँगै मङ्पुको बढ्दो बेकारी समस्या विभिन्न यातना कष्टहरू मङ्पुको विकास र विस्तारको परियोजनाहरूमाथि आधारित विभिन्न लेखहरू सँगालेर अवधारणा परिक्रमा पत्रिका एउटा म्यागजिनको रूपमा हामीले विमोचन गर्न गइरहेका छौँ। यसले यस मिडियाद्वारा मङ्पुका समग्र युवा भाइहरू बहिनीहरू समाजसेवीहरू सबै सबैको सम्झना गर्दै पेन्सनर एसोसिएसन सङ्घ संस्थाका स्वयंसेवकहरू साहित्यिक सङ्घ संस्थाका दाजुभाइ दिदीबहिनीहरू सबैलाई आदर सम्झना गर्दै यो मङ्पुको साझा कार्यक्रम हो भन्दै भोलिको दिनमा ज जसले निमन्त्रणा पाउन सक्नुभएको छैन ज जसले यसको सही सन्देश पाइहाल्न सक्नुभएको छैन उहाँहरूलाई हामी यस प्रेस मिडियाद्वारा विन्ती गर्न चाहन्छौँ। तपाईँहरू सबै सबै रविन्द्र भवनमा उपस्थित भइदिनुहोस् र हाम्रो यो कार्यक्रममा तपाईँहरूको उपस्थितिले मङ्पुको गौरव र हामीलाई मनोबल प्राप्त हुनेछ भन्दै यो प्रेस मिडिया मार्फत भाइ केशर मोक्तान पनि हामीसित सम्बन्धित छन् अन्यान्य सङ्घ संस्थाहरू पनि सम्बन्धित छन् सबै सबैको पक्षमा मिडियाको पक्षमा र हाम्रो सिन्कोना निर्देशक अधिकारीवर्ग भूतपूर्व वर्तमान सबै सबैको पक्षमा अनि सँगसँगै हाम्रा लिगल एडभाइजर प्रणय राई पब्लिक प्रोसिक्युटर दार्जिलिङ डिस्ट्रिक्ट कोर्ट उहाँ पनि उपस्थित हुनुहुनेछ र अन्यान्य हाम्रा अतिथिहरूमा वरिष्ठ साहित्यकार हर्कबहादुर छेत्री दाजुको पनि उपस्थिति हुनेछ र अन्य वक्ताहरू पनि आउनेछन् सर्जकहरू पनि आउनेछन् सबै सबैको पक्षमा भोलि 10 बजी सबै रविन्द्र भवनमा उपस्थिति भइदिने हामी विनम्र निम्ति गर्दछौँ अनुरोध गर्दछौँ सबैलाई अघिबाट हामी हार्दिक स्वागत गर्दछौँ धन्यवाद।